हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा हामीले के हेरिरहेका छौँ त भन्दा कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिसको कुरा गरिरहेका छौँ। आज एउटा इम्पोर्टेन्ट टपिक छ, एउटा थ्योरिटिकल बेसिसमा बुझ्न जरुरी र कोरिलेसनको कुराहरूलाई अलिकति समेट्ने कुराहरू होइन। यसलाई चाहिँ बाहिरबाट एउटा घेरा लाइन छ नि जुन होइन, सबै कुरालाई चाहिँ एउटा हामीले जति नलेजहरू लियौँ अहिलेसम्म त्यो कुरालाई अझै राम्ररी इन्टरप्रिटेसन गर्ने। स्ट्याटिस्टिक्सको काम के हो भन्दा डेटा इन्टरप्रेट गर्ने कुरा हो र कोरिलेसनको काम भनेको भेरिएबल्सहरू बीच रिलेसन देखाउने काम हो होइन। तर त्यो भेरिएबल्सहरूको रिलेसनलाई अझै हामीले कसरी प्रष्ट रूपमा प्रस्तुत गर्न सक्छौँ भन्ने कुरा चाहिँ कोफिसिएन्ट अफ डिटर्मिनेसनले हामीलाई राम्ररी एक्सप्लेन गर्न सक्छ जस्तो लाग्छ मलाई। सुरुमा थोरै हामीले के बुझौँ, कोरिलेसनले के काम गर्छ त? कोरिलेसनको काम भनेको, सपोज मैले एकदम सिम्पल केस लिए, सपोज मसँग दुईटा भेरिएबल एक्स र वाई छ, यिनीहरू बीचको एउटा के गर्छ त यसले लिनियर रिलेसन के छ भनेर देखाउने काम गर्छ। एक्ज्याक्ट कुरा होइन। हामीले स्क्याटर डायग्रामहरूमा पनि हेरिसकेका थियौँ कि एउटा स्ट्रेट लाइनमा सबै पोइन्ट्सहरू पर्न गयो, वाई र एक्सको सबै भ्यालुजहरू एउटै स्ट्रेट लाइनमा आयो भने ल यसमा चाहिँ टोटल्ली रूपमै के रहेछ त, एक अर्का बीच डिपेन्ड रहेछ होइन। यो कस्तो रहेछ त, श्वास फोक्सोको रिलेसन भनेर नङ र मासु पनि होइन, यहाँ श्वास भएन नि फोक्सो चल्दै चल्दैन नि, त्यस्तै कुरा भयो। के रहेछ त, लिनियर रिलेसन रहेछ यहाँनिर, टोटल लिनियर रिलेसन। अब डेटा यसरी कता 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 बाङ्गिँदै गइरहेछ, हामीले स्वाट एउटा लाइन तान्यौँ भने यहाँ धेरै डेटाहरू त बाहिर गयो नि भनेपछि यहाँनिर ठिकै खालको रिलेसन छ, सबै डेटाहरू रिलेटेड छैन। ठिक, कोरिलेसनले बुझाउने कुरा यही हो कि एउटा भेरिएबल चाहिँ अर्को भेरिएबल चेन्ज हुँदाखेरि तिनीहरूको हामीले लिनियर लाइन अथवा एउटा लाइनमा प्लट गर्न खोज्यौँ भने के त्यसलाई हामीले लाइनमा राख्न सक्छौँ त, एउटै लाइनमा राखेर निकाल्न सक्छौँ होला त भन्ने कुराहरू भयो जस्तो भयो होइन। हो, त्यो चाहिँ कोरिलेसनले यो कुराहरू के गर्छ त, बुझाउने काम गर्छ। एउटा भेरिएबलको भेरिएसन विथ एनदर भेरिएबल भेरिएसन हो, त्यो कुरा यसले बुझाउने काम गर्छ। तर यहाँनिर पनि केही प्रब्लमहरू आउन सक्छ। ठिक छ, के प्रब्लम आउन सक्ला त? जस्तै एउटा भ्यालु सपोज गरौँ, सपोज आर इज इक्वल्स टु 0.6 भनेर हामीले निकाल्यौँ। आर इज इक्वल्स टु 0.6 भन्नुको मतलब के हो त, 60% भेरिएबल र होइन। सपोज गरौँ 0.6 भने चाहिँ मैले पर्सेन्टेजको फर्ममा एक्सप्रेस गरेँ, कति हुन्छ 60%, अभियस कुरा हो। 60%ले के भन्न खोज्यो त, 60%ले हामीले कसैले भन्यो कि तैँले निकालेको कार्ल पियर्सन कोफिसिएन्ट 60% रहेछ त्यो डेटाको भनेर भन्यो भने हामीले कस्तो कन्क्लुजन निकाल्ने त? 60%। कार्ल पियर्सनले के दिन्छ, दुईटा भेरिएबलको बीच एउटा रिलेसन निकाल्ने काम गर्छ होइन। भनेपछि 60% भेरिएबलहरू चाहिँ एकअर्कासँग रिलेटेड रहेछन्, अरू चाहिँ रिलेटेड रहेन रहेछन्, त्यो कुरा त भन्न मिलेन नि त। किनभने अरू भेरिएबलहरू टाढा होलान् तर के छ त, तिनीहरूको पनि केही न केही रिलेसन त छ होला नि त। भनेपछि कोरिलेसनको मात्रै प्रयोग गरेर हामीले जुन डेटालाई अर्थ दिन्छौँ नि त्यो अर्थ प्रष्टसँग नआउन सक्छ। ठिक छ, किनभने अरू कुराहरू पनि त, अरू फ्याक्टर्सहरू पनि त त्यहाँनिर जोडिएर जान सक्छ नि। ठिक छ, मेन फ्याक्टर्सहरू सम्बन्धी त हामीले कुरा गर्नुपर्ने हुन्छ, तर त्यो मेन फ्याक्टर्सहरू पनि के हुन सक्छ त, त्यहाँनिर इन्क्लुड नहुन सक्छ। जस्तै के हुन सक्छ त भन्दा, न्युज रिपोर्ट आयो अरे आज चाहिँ बाढीले यतिजना मान्छे मर्यो भनेर न्युज रिपोर्ट आयो होइन। बाढीले चाहिँ के भयो त, यति न्युज रिपोर्ट आयो, तर त्यहाँनिर के छुटेको हुनसक्छ त, पहिरोले पनि त मान्छेको ज्यान गएको छ नि त होइन। अथवा अरू केही भएर त्यहाँनिर जस घरहरू लडेर अथवा अरू नै पुरानो कुराहरू, रोगहरू, मलेरियाहरू लागेर पनि त्यहाँनिर त्यस्तो भएको हुनसक्छ होइन। त्यो भएर चाहिँ त्यो कुराहरू सबै त्यसले नलिन सक्छ अथवा त्यो कुरा नबुझाउन सक्छ। ठिक छ, त्यसैले यहाँनिर अब हामीले अलिकति मोर पावरफुल एप्रोच हामीले युज गर्छौँ, जुन चाहिँ के हो त, कोफिसिएन्ट अफ डिटर्मिनेसनको कुरा हो। कोफिसिएन्ट अफ डिटर्मिनेसनलाई चाहिँ स्क्वायर अफ कोरिलेसन कोफिसिएन्ट भनेर भनिन्छ र यसको फर्मुला हेर्ने बित्तिकै तपाईँले एकचोटि आहा चाहिँ भन्नुहुन्छ होला, आर स्क्वायर भनेको के हुन्छ त, हाम्रो एक्सप्लेन्ड भेरिएन्स। हामीले भेरिएन्सको बारे पढिसकेका छौँ। भेरिएन्स भनेको के हो त,
स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर डिभाइडेड बाई टोटल भेरिएन्स के दिँदो रहेछ त यसले हामीले कति त्यहाँनेरि डेटामा आएको भेरिएसन चाहिँ एक्सप्लेन गर्न सक्यौं त भन्ने कुरा हो एक्सप्लेन्ड भेरिएन्स भनेको। टोटल भेरिएन्स भनेको डेटामा टोटल भेरिएन्स अथवा टोटल्ली गिजिङ मिजिङ कति छ भन्ने कुराहरु हो। कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै ठाउँमा अब दंगा फसाद भयो, दंगा फसाद हुँदाखेरि के भयो त त्यहाँनेरि त विभिन्न फ्याक्टर्सहरु हुन सक्छन्, त्यहाँनेरि कल्चर ट्रेडिसन अरु त्यहाँनेरि अब क्यापिटलको कुराहरु आउन सक्छ, जबहरुको कुरा आउन सक्छ हैन। सायद तिनीहरु एक्सप्लेन्ड भेरिएन्समा पर्न सक्छन्। कहीँनेरि फाइट भयो भने त्यहाँनेरि एक्सप्लेन्ड भेरिएन्स भनेको त्यो कुराहरु चाहिँ समेटेर आयो। अब टोटल भेरिएन्समा के हुन सक्छ त ठिकै छ कसैले कसैको बच्चालाई पिट्यो रे हैन, त्यो बच्चालाई पिट्यो, त्यो बच्चालाई पिट्दा एउटा परिवार अर्को परिवार झगडा भयो, त्यो झगडा हुँदा त्यो पनि ठूलो भएर एउटा मब फाइट ग्याङ फाइट भएको हुन सक्छ हैन। हो त्यो भनेको त्यहाँनेरि नदेखिएको कुराहरु एकदम सूक्ष्म कुराहरु माइन्युट कुराहरु हो नि त। हो त्यो भेरिएन्सहरु सबै भेरिएन्सहरु हामीले जज नगर्न सक्छौं हैन। सो एक्सप्लेन्ड भेरिएन्स भनेको जुन कुराले डेटामा एउटा डिफरेन्स ल्याइरहेको छ त्यो हामीले थाहा पाउनु भनेको एक्सप्लेन्ड भेरिएन्स हो, क्याल्कुलेसन गर्नु। टोटल भेरिएन्स भनेको चाहिँ एक्सप्लेन्ड प्लस अनएक्सप्लेन्ड भेरिएन्स र यो चाहिँ आर स्क्वायरले डिनोट गरिन्छ। अब हाम्रो आर मात्रै भएको भए यसको -1 टु +1 हुन्थ्यो। अब आर स्क्वायर भएपछि यो 0 टु 1 सम्म जाने भयो, ठीक छ, यतिमा जाने भयो यसको भ्यालुजहरु। भनेपछि हाम्रो कोरिलेसनले के दिने रहेछ त भन्दा भेरिएसन अफ वान भेरिएबल विथ द भेरिएसन इन अदर भेरिएबल। जस्ट उसले एउटा भ्यालु चेन्ज भयो भने अर्को भ्यालु चेन्ज हुन्छ भन्ने कुरा चाहिँ उसले दियो हैन। तर टोटालिटीमा त उसले कुरा गर्न सकेन भन्न खोज्यो र यो चाहिँ कोफिसिएन्ट अफ डिटर्मिनेसनले गर्छ। आर स्क्वायरले के इन्डिकेट गर्ने भयो त भन्दा कति भेरिएन्स आयो अथवा कति डेटामा कस्तो खालको चाहिँ भेरिएन्स आयो भन्ने कुरा। सायद एक्जाम्पल दिँदा राम्रो होला। सपोज आर को भ्यालु 0.6 आयो है, आर को भ्यालु 0.6 आयो भने हामीले के भन्न सक्छौं त यसलाई 0.6 आयो भने हामीले के भन्छौं मलाई त 60% अफ भेरिएसन इन डिपेन्डेन्ट भेरिएबल इज ड्यू टु इन्डिपेन्डेन्ट भेरिएबल हैन। 60% जुन डिपेन्डेन्ट भेरिएबलमा भेरिएसन आइरहेको छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको कारण हो भन्ने कुराहरु आउँछ। तर मैले यसलाई नि स्क्वायर गरे भने आर स्क्वायर भनेको 0.36 आउँछ अथवा 36%। यसले के भनिरहेछ त भन्दा 36% भेरिएसन जुन डिपेन्डेन्ट भेरिएबलमा आइरहेको छ नि त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले एक्सप्लेन गर्न सकिन्छ। अलिकति वर्डिङमा जाउँ है। 0.6 आयो यहाँ, यसले के भनिरहेछ 60% जुन भेरिएसन डिपेन्डेन्ट भेरिएबलमा आइरहेको छ नि त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलको कारण हो भनिरहेछ। यसले के भनिरहेछ 36% भेरिएसन जुन डिपेन्डेन्ट भेरिएबलमा आएको छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले एक्सप्लेन गर्न सकिन्छ र अरु बाँकी रहेको 64% एक्सप्लेन गर्न सकिँदैन। त्यो अरु विभिन्न फ्याक्टरहरु हुन सक्छ। थोरै वर्डिङमा भिन्नता आयो नि। एउटाले भन्न सक्यो डिपेन्डेन्ट भेरिएबलले नै एक्सप्लेन गर्न सक्यो है त्यो भेरिएसन, अर्कोले चाहिँ भन्नु ल 60% चाहिँ भयो होला भन्ने कुरा जस्तो मात्र भयो। थोरै यहाँनेरि डिफरेन्स चाहिँ आउन गयो। एउटाले कस्तो खालको कुरा गरिरहेको छ त भन्दाखेरि ल जति यहाँनेरि आलु कुइयो हैन, तपाईले एउटा बोरामा आलु लाउनु भो, जति यहाँनेरि आलु कुइयो त्यो चाहिँ अब बाहिरको 60% आलु कुइनुको कारण चाहिँ घामले होला अथवा तपाईले बोरामा राख्नु घामले होला भन्ने हुन सक्छ। तर आर स्क्वायर को भ्यालुले चाहिँ के दियो भन्दा म यति चाहिँ भन्न सक्छु कि 36% आलु जुन कुइयो नि त्यो चाहिँ के को कारण हो त भन्दा हामीले गुम्म पारेर बोरामा पुरै टाइट बाँधेर राखेको छ नि त्यो चाहिँ कारण हो है 36% भन्ने जस्तो भयो। एउटाले चाहिँ तोकेरै भन्यो कि 36% ले यस्तो ल्यायो भनेर, तर 64% मलाई थाहा भएन भन्छ। र आरले चाहिँ यति भयो है, यसरी चाहिँ भयो भनेर भन्न सक्छ। एउटा एक्ज्याक्टनेसको कुराहरु यहाँनेरि उले दिन सकेन, ठीक छ। सो सायद तपाईहरुले कोफिसिएन्ट अफ डिटर्मिनेसनको बारे यहाँनेरि थोरै कुराहरु चाहिँ बुझ्नु भयो होला। र यसले चाहिँ हामीले के भयो त भन्दा डाटालाई मेजर गर्न सक्ने एउटा मजाले क्यापेबिलिटी आयो अथवा डिटरमाइन गर्न सक्ने हैन। त्यसैले आर भन्दा
आर स्क्वायरको जजमेन्ट चाहिँ अझै राम्रो हुन सक्छ हैन किनभने सायद हामीले थोरै डेटाहरूको बारेमा एक्ज्याक्ट कुरा भन्न सकौँला तर हामीले एक्ज्याक्ट कुरा त भन्न सक्यौं नि हैन इनएक्ज्याक्ट कुरा 100% डेटाको बारे हामीले होला है भन्नु भन्दा थोरै डेटाको बारे हो यति चाहिँ हो भन्नु इम्पोर्टेन्ट कुरा हो नि त अरु डेटाको बारे त हामीले बिस्तारै स्टडी गर्दै जान सकिहालिन्छ नि हैन ठीक छ सो त्यसैले कोएफिसिएन्ट अफ डिटर्मिनेसन भनेको चाहिँ के भयो त एउटा गुड मेजरमेन्ट भयो हैन हाम्रो कोएफिसिएन्ट अफ कोरिलेसन भन्दा यसले चाहिँ राम्रो तरिकाले के दिने भयो त मेजरमेन्ट दिने भयो हैन ठीक छ यो बुझ्नु भयो होला यसपछि के को कुरा गर्न सकिन्छ त यहाँनेरि भन्दा प्रोबेबल इरर भनेर चाहिँ सानो टपिक छ र त्यसपछि एउटा सानो एक दुईटा प्रब्लमहरु पनि हामी हेर्छौं के छ त प्रोबेबल इरर भनेर छ अब प्रोबेबल इरर भनेको चाहिँ के हो त यसलाई जेनरली पीई ले डिनोट गरिन्छ सपोज हामीले एउटा कोरिलेसन कोएफिसिएन्ट आर क्याल्कुलेट गर्यौं अरे हैन कुनै n नम्बर अफ पेयर अफ अब्जर्भेसन्सहरु छ n पेयर अफ अब्जर्भेसन्सहरु छ त्यहाँनेरि हामीले के क्याल्कुलेट गर्यौं प्रोबेबल इरर क्याल्कुलेट गर्यौं अब के हुन्छ त यो सरी त्यसको कोरिलेसन कोएफिसिएन्ट मेजरमेन्ट गर्यौं अब प्रोबेबल इरर इज इक्वल्स टु के हुन्छ 0.6745 1 माइनस r स्क्वायर डिवाइडेड बाइ √n हुन्छ अब यसले के दिन्छ त भ्यालु भन्दा सपोज r को भ्यालु चाहिँ लेस देन प्रोबेबल इरर भयो भने के भनिन्छ त ठीक छ यहाँनेरि कोरिलेसनै छैन भनेर भन्न सकिन्छ हैन कोरिलेसन छैन त्यसैगरी सपोज r ग्रेटर देन 6 टाइम्स p भयो भने के हुन्छ त यहाँनेरि चाहिँ ल राम्रो खालको कोरिलेसन छ है भन्न सकिन्छ त्यसैले अब तपाईले क्याल्कुलेट गरेको जुन कोरिलेसन छ त्यो चाहिँ साच्चै युजमा आउँछ कि आउँदैन अथवा यसले के इम्पोर्टेन्स क्यारी गर्छ कि गर्दैन भन्ने कुराहरु जजमेन्ट गर्न जरुरी छ सो r लेस देन p भयो भने काम छैन r ग्रेटर देन 6 टाइम्स p भयो भने ल ठीक छ केही न केही काममा चाहिँ यो आउँछ है भन्ने कुरा तपाईले बुझ्न सक्नुहुन्छ यहाँबाट अरु सिचुएसन अब यो भन्दा अरु सिचुएसन आयो भने चाहिँ हामीले हात उठाउनु पर्छ थाहा छैन हामीले के गर्ने हो भनेर दुई हातै उठाउने हो हैन अरु त्यस्तो खासै यहाँनेरि केही पनि कुरा भन्न सकिँदैन जस्तै तपाईलाई के दियो अरे भन्दा 10 पेयर अफ अब्जर्भेसन्सहरु छ र r को भ्यालु प्लस 0.9 छ अब प्रोबेबल इरर क्याल्कुलेट गर भनेर दियो प्रोबेबल इरर भनेको कति हुन्छ त 0.6745 इन्टु 1 माइनस r स्क्वायर बाइ √n हुन्छ यो भनेको 0.6745 इन्टु 1 माइनस 0.9 को स्क्वायर डिवाइडेड बाइ √10 हुन्छ यो भ्यालु भनेको 0.0405 भयो रे अब यो त के छ त हाम्रो PE चाहिँ के भयो त लेस देन r हुन गयो नि हैन PE लेस देन r भयो अब के r चाहिँ ग्रेटर देन 6 टाइम्स होला त हेरौं त 0.0405 चाहिँ यहाँनेर मैले 6 ले मल्टिप्लाई गरे 6 * 30 3 6 3 जा 18 19 2 6 4 जा 24 26 यहाँनेर 2 2 भयो भनेपछि r चाहिँ 6 टाइम्स p भन्दा ठूलो छ त्यही भएर के भयो त ल ठीक छ यो कोरिलेसनले चाहिँ राम्रो काम गरेछ है सिग्निफिकेन्ट छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ ठीक छ सो r लेस देन p भयो भने हामीले के बुझ्नु पर्यो काम छैन इनसिग्निफिकेन्ट यसले के दिन्छ इनसिग्निफिकेन्ट भनेर दिन्छ यो भनेको चाहिँ के भयो त सिग्निफिकेन्ट भन्ने कुरा भयो हैन हाम्रो p को अब युज बुझ्नु भयो होला नि p ले के काम गर्दो रहेछ त हामीले क्याल्कुलेट गरेको जुन कोरिलेसन कोएफिसिएन्ट छ त्यो भ्यालु कतिको रिलायबल छ भन्ने कुरा चाहिँ यसले क्याल्कुलेसन गर्ने काम गर्छ ठीक छ बुझ्नु भयो होला कुरा मेन कुराहरु भनेको यही है हामीले यहाँ एउटा कुरा हेर्यौं त्यसैगरी तपाईहरुलाई कहिलेकाहीँ के क्वेशन सोध्न सक्छ भने सपोज कोरिलेसन कोएफिसिएन्ट को भ्यालु -0.5 छ यो भन्नुको मतलब यो हैन कि 50% अफ डेटा आर एक्सप्लेन्ड क्वेशनले लेखौं सपोज a correlation coefficient of -0.5 doesn't mean that 50% of data are explained ठीक छ यसले के भन्न खोज्छ त -0.5 भनेपछि मोडरेट छ
नेगेटिभ भनेपछि एउटा भ्यालु बढ्यो भने अर्को भ्यालु घट्छ। यसले के सोधिरहेछ 0.5 माइनस 0.5 कोरिलेसन कोएफिसिएन्ट हुने बित्तिकै के भन्न सकिँदैन त 50% डेटा चाहिँ एक्सप्लेन भयो भन्न सकिँदैन। यसमा के कमेन्ट गर्नुहुन्छ भनेर सोधिरहेछ। कमेन्ट गर्ने नि हामीले एन्सर लेख्न लागेको छ। ठीक छ, कमेन्ट गरौँ। अब यहाँनेरि के छ त भन्दा r = माइनस 0.5 छ। r = माइनस 0.5 छ। मैले r स्क्वायर गरे नि के हुन्छ 0.25 हुन्छ। अभियस कुरा हो। अब यहाँनेरि यसले के भन्यो 50% डेटा एक्सप्लेन भयो भनेर भन्न सकिन्छ होला त। यहाँनेरि के अरे त 50% डेटा एक्सप्लेन भयो भनेर भन्न सकिन्छ होला। किन भन्दा यसले के भनिरहेछ त 50% जुन भेरिएसन आउँछ डेटामा अथवा डिपेन्डेन्ट भेरिएबलमा जुन 50% को भेरिएसन आइरहेको छ त्यो के को कारण आइरहेछ त इन्डिपेन्डेन्ट भेरिएबलको कारण आइरहेको छ भन्छ। अब यहाँनेरि r स्क्वायरले के दिइरहेछ त भन्दा जुन हामीले भेरिएसन्स पाइरहेछौँ त डेटामा हैन र 25% जुन भेरिएसन आएको छ त्यो चाहिँ हामीले इन्डिपेन्डेन्ट भेरिएबल अनुसार एक्सप्लेन गर्न सक्छौँ। 25% जुन भेरिएसन्स आइरहेको छ त्यो चाहिँ हामी इन्डिपेन्डेन्ट भेरिएबलको मार्फत के गर्न सक्छौँ त एक्सप्लेन गर्न सक्छौँ भनिरहेछ। यहाँनेरि के भन्नु पर्यो भन्दाखेरि ठीक छ r = माइनस 0.5 we have the square of correlation coefficient r it's called coefficient of determination हैन त्यो थाहा छ हामीलाई। अब 25% अफ द भेरिएसन जुन छ हामीले एक्सप्लेन गर्न सक्यौं हैन। यो r स्क्वायर को मतलब 25% भेरिएसन एक्सप्लेन गर्न सक्यौं तर जुन 75% बाँकी छ नि त्यो के भयो त अरु फ्याक्टरहरुले यसलाई इफेक्ट गरिरहेको छ। त्यसैले r = माइनस 0.5 हुनुको मतलब के हो त हामीले के भन्न सक्दैनौ भन्दा 50% डेटालाई चाहिँ हामीले क्याप्चर गरेर एक्सप्लेन गरिसक्यौं भन्न सक्दैनौ। किनभने 25% डेटा मात्रै के रहेछ त हामीले एक्ज्याक्टली भन्न सक्छौं कि ए यो भेरिएबलको कारण चाहिँ यस्तो चेन्ज आयो होला भन्न सकिन्छ। तर रहेको 75% मा हामीले त्यसरी डाइरेक्टली भन्न मिल्दैन। ठीक छ, यही कुरा चाहिँ यसले एक्सप्लेन गर्न खोजे हो। यही सँगसँगै हाम्रो कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस को च्याप्टर पनि सकिन्छ हैन। जनरल कुराहरु यही हो। अब कहिलेकाहीँ तपाईहरुले के सोध्न सक्ला त यहाँनेरि भन्दा जस कोरिलेसन कोएफिसिएन्ट कहाँनेर युज गर्ने हो त्यस्तो कुराहरु सोध्न सक्ला। कहिलेकाहीँ सोध्न सक्छ भन्ने कुरा मात्रै हो। अथवा कहाँनेर युज हुन्छ भन्ने कुराहरु कहिलेकाहीँ सोध्न सक्छ। त्यस्तै कुराहरु हो। नभए खासै अरु क्वेशन्सहरु आउँदैन। सायद त्यो क्वेशन्सहरुसँग त तपाईहरुले डिल गर्न सक्नुहुन्छ होला है। यहाँसम्म केही बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।